कार्यक्रम संवादवाणीमा तपाईलाई हार्दिक स्वागत छ। म सुलेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगअन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अब भदौ 19बाट सुरु हुने लगभग निश्चित भएको छ। शुक्रबार बसेको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले यसलाई केही परिमार्जन सहित महाधिवेशनको तालिका सार्वजनिक गरेको छ। यस बीचमा भदौको 19 गतेसम्ममा महाधिवेशन नगराउँदाखेरि नेपाली कांग्रेस पार्टीमाथि आइपर्ने वैधानिक खतरा र मुलुकको परिस्थिति खास गरी कोभिड-19 का कारणले भदौ 19 मा महाधिवेशन गर्नका लागि आउने चुनौती के कस्ता रहन्छन् र त्यस्तो चुनौती आइपर्दा संविधानले कहीं अर्को स्पेस नेपाली कांग्रेसलाई दिन सक्छ कि सक्दैन, यो विषयमा केन्द्रित रहेर आजको संवादमा हामी कुराकानी गर्दैछौं नेपाल बार एसोसिएसनका निवर्तमान सदस्य अरुण पौड्यालसँग। उहाँ 2.5 दशकदेखि वकालत पेशामा संलग्न हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अहिले नेपाली कांग्रेसको महाधिवेशन भएको 5 वर्ष बितेको छ गएको फागुनमा र भदौमा महाधिवेशन नहुँदै गर्दाखेरि यसको वैधानिकतामा प्रश्न उठ्छ भनेर मानिसहरू भनिरहेका छन् र त्यही कारणले पनि नेपाली कांग्रेसले यो विषम परिस्थितिमा पनि महाधिवेशन गर्न लागिरहेको अनुमान धेरैको छ। संवैधानिक व्यवस्था चाहिँ के हो अरुणजी? सर्वप्रथम मलाई यो कार्यक्रममा तपाईले केही 2 शब्द आफ्नो राख्न बोलाउनु भएकोमा धन्यवाद दिँदै संवैधानिक व्यवस्था संविधान राजनीतिक दलको सँग सम्बन्धित विषय संविधानको धारा 269 मा एउटा व्यवस्था गरिएको छ। त्यसमा 5 वर्ष र विषम परिस्थिति पर्यो केही अवस्था सिर्जना भएछ भने कार्य समिति त्यसलाई फेरि पुनः 6 महिना बढाउन सक्ने भन्ने अवस्था छ। संवैधानिक र संविधानलाई सरसर्ती हेर्ने हो भने त्यो देखिएको भए तापनि त्यो सँगसँगै राजनीतिक दल सम्बन्धी ऐन 2073 अहिले संशोधन 2075 सहितमा केही व्यवस्था गरेको छ। जस्तो त्यो ऐनको दफा 54 मा सजायसँग सम्बन्धित विषयहरू केही छन् र त्यो सजायसँग सम्बन्धित विषयहरू हेर्दा र सरसर्ती संविधान र यो कानुनलाई हेर्दा अहिले बाहिर जे जति अब एक खालको मैले पनि सुनेको छु पार्टी नै रहँदैन, अब निर्वाचन चिन्नै जान्छ, अब पुनः गर्नुपर्छ भन्ने खालको जुन हवा सुनिएको छ वास्तवमा त्यो होइन, त्यो छैन। त्यो 5 वर्ष 6 महिना पश्चात पनि हामीले गरेनौं भने त्यो विषम परिस्थिति भयो। अहिलेको जस्तो अहिले त छ नि, देखिन्छ नि फोर्स मेजोरे पनि भन्छ त्यसलाई, अथवा एउटा असामान्य अवस्था छ। संसार असामान्य अवस्थामा गुज्रिरहेको बेलामा कुनै पनि कारणले गर्दा हेर्नुस् निर्वाचन भनेको फ्री र फेयर इलेक्सन भएन भने चाहे त्यो सरकारको निर्वाचन होस् चाहे त्यो पार्टीको निर्वाचन, प्रत्येक नागरिकले फ्री र फेयर इलेक्सन भएको देख्न चाहन्छ र त्यो हुनुपर्छ। र त्यो गर्ने सम्भावना छैन भने कानुनले केही कुराहरूलाई छोडेको हुन्छ। त्यो कानुनकै लुप होल्सको मद्दतबाट हामीले त्यसलाई परिस्थितिलाई पुनर्विचार गरेर आफ्ना निर्णयहरू गर्न सक्ने अवस्था हुन्छ। र राजनीतिक दल सम्बन्धी ऐनको दफा 54 मा र त्यसमा दिएका सजायका प्रकारहरूमा पनि मैले दल नै खारेज हुने अवस्था छ भनेर एकै पटक दल खारिज हुने भन्ने अवस्था त्यसमा देखिँदैन। तपाईलाई पुनः एउटा 6 महिनाको मौका दिइन्छ। ठीक छ। त्यसमा फेरि पनि जस्तो संविधानले भनेको प्रष्ट कुरा के हो भने
5 वर्षभित्रमा निर्वाचन हुनुपर्छ कुनै पनि राजनैतिक दलको, र यदि असामान्य परिस्थिति भयो भने अर्को 6 महिनाभित्र चाहिँ गरिसक्नुपर्छ भन्छ नि, होइन? हजुर हो हुँदाखेरि संविधानले त्यो मैले भन्छ। संविधान ठुलो होला नि, कानुनको विषयमा म फेरि पनि आउँछु। संविधानको यो प्रष्ट व्यवस्थामा कांग्रेसले आफूलाई विषम परिस्थिति यो क्रस गर्ने स्थितिमा जोगाउने ठाउँ चाहिँ कहाँनेर हुन्छ? त्यो विषम परिस्थिति को अवस्थामा दुईटा छ। एउटा निर्वाचन आयोगले त्यही निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनभित्रै आयोगले राजनीतिक दललाई उचित सरसल्लाह सुझाव निर्देशन जारी गर्ने अधिकार राखेको हुन्छ, हेर्नुहोस् एउटा। र अर्को त्यही ऐनभित्र भएका विषय जो सजायमा 6 महिना निर्वाचन तिमीहरूले गरिसके पश्चातको 6 महिनाभित्र त्यो जुन कार्य समितिको पदाधिकारीहरूको नाम दिनुपर्ने र दिएन भने पुनः दिएर, म एकपटक दफा 54 एकपटक म सरसर्ती पढेर सुनाउँछु। त्यसको व्यवस्थामा के भनिएको छ भने सजाय भन्ने व्यवस्था छ त्यसमा। कुनै राजनीतिक दलले देखाएको कुनै काम गरेमा आयोगले 50,000 रुपियाँसम्म जरिवाना गर्न सक्नेछ भनेर गरेको छ। र त्यो काम भनेको दफा 16 सँग रिलेटेड छ। त्यसको एकको दफा उपदफा खमा दफा 16 को उपदफा 1 बमोजिम केन्द्रीय समिति र प्रदेश समितिको निर्वाचन नगरेमा 50,000 जरिवाना लिने भन्ने छ। र त्यसमा अन्य प्रक्रियाहरू पनि छन्। र त्यो दफा त्यो गरिएन भने त्यसको 6 महिनाभित्र गर्ने त्यो चिजलाई निर्वाचन आयोगले 6 महिनासम्म त्यो काम रहन सक्ने अवस्था छ। र त्यस पश्चात पनि अर्को 1 वर्षको समय दिएर अनि बल्ल राजनीतिक दल दर्ता खारेज हुने भन्ने राजनीतिक दल सम्बन्धी ऐनमा व्यवस्था भएको कारणले गर्दाखेरि तत्कालै हाम्रो यो राजनीतिक दलले निर्वाचन 5 वर्षमा नगराउने भन्ने बित्तिकै निर्वाचनै जाने अथवा राजनीतिक दल नै नरहने भन्ने चाहिँ विषय रहन्छ जस्तो मलाई लाग्दैन। हालाकि त्यो पनि व्याख्याको गुन्जाइस, फेरि त्यसमा पनि दल खारेज हुने भन्ने भन्दा पनि खारेज गर्न सक्नेछ भनेका कारणले गर्दाखेरि यो विषम परिस्थितिलाई हेरेर आयोगले खारेज नगर्न पनि सक्छ। त्यो त व्याख्याको गुन्जाइस। जस्तो तपाईले दफा 54 को कुरा गरिराख्नु, त्यो दफा 54 को कुरा सहमति भएन भने पुनः व्याख्याको लागि तपाईले जुन खालको दफा 54 को कुरा गरिराख्नु भएको छ, दफा 54 को अर्को दफामा के भनिएको छ भने तपाईलाई 6 महिना जस्तो तपाईले जुन समयमा बुझाउनु पर्ने हो त्यो समयमा बुझाउनु भएन भने अथवा तपाईले 6 महिनाभित्र पनि बुझाउनु भएन भने चाहिँ के भन्छ भने तपाईलाई चाहिँ यो तत्काल हुने एक निर्वाचनमा सहभागी नगराउन सक्ने छ भन्ने छ नि त, हैन? त्यसो भइराख्दाखेरि चाहिँ मानिसहरूको आशंका के हो भने निर्वाचनमा भाग नलिइरहँदाखेरि त्यो राजनैतिक दलको अस्तित्व रहेन, त्यसकारणले निर्वाचन चुनाव चिन्ह चाहिँ जान्छ भन्ने बुझाइ छ नि। होइन, निर्वाचन कहिलेकाहीँ कस्तो हुन्छ भने राजनीतिक दल, हरेक राजनीतिक दलले प्रत्येक निर्वाचनमा भाग लिन्छन् नै भन्ने त छैन नि त। मैले फेरि हालाकि नेपाली कांग्रेसले लिन्न नलिए पनि हुन्छ एकपटक भन्न खोजेको होइन। कानुनमा भएको व्यवस्थाको व्याख्या गर्दाखेरि, त्यसको छलफल गर्दा हामीले राजनीतिक दलले निर्वाचनमा भाग लिन नपाउने निर्णय दिन सक्नेछ मात्रै हो। र अहिलेको विषम परिस्थितिमा तिमीले भाग लिन पाउँदैनौ भनेर निर्वाचन आयोगले निर्णय गर्न सक्ला र? जबकि स्वयं नै व्यक्ति गएर निर्वाचन हुन सक्ने अवस्थै छैन। मान्छे अहिले पनि 200 जना मान्छे एक ठाउँमा भेला हुने अवस्था छैन। अबको 3 महिनापछि हुने निर्वाचनमा पनि व्यक्तिहरू संलग्न हुन सक्ने अवस्था नहुन सक्छ। नागरिकले भ्याक्सिन लगाइसकेको छैन। संसारले भ्याक्सिन आफ्ना नागरिकहरूलाई भ्याक्सिन लगाइसकेका राष्ट्रहरूले त
खुला रूपमा आज जर्मनी लकडाउनको अवस्थामा छ, संयुक्त अधिराज्यले जुन 19 देखि ओपन गर्ने भनेर भनेको पुनः फेरि 1 महिना थप गरेर बसेको अवस्था छ। यस्तो अवस्थामा हाम्रो जस्तो मुलुकमा निर्वाचन नै एउटा मात्रै विधि हो, निर्वाचन नै गर्नुपर्छ, तिमीले गरेनौ भने भन्ने खालको त्यो खालको व्याख्या पनि नगर्ला निर्वाचन आयोगले। किनभने निर्वाचन आयोगले उपयुक्त निर्देशन दिने अधिकार निर्वाचन आयोगलाई रहने भए कारणले र राजनीतिक दलको एउटा राजनीतिक दललाई समूहीकृत गरेर राजनीतिक दलसँग सम्बन्धित विषयमा उनीहरूको एउटा तालुकी निकाय भने जस्तो सरकारी तालुकी निकाय निर्वाचन आयोगले उपयुक्त निर्णय दिने भए कारणले गर्दाखेरि नेपाली कांग्रेस एउटा साबिकमा पनि प्रमुख राजनीतिक दल र अहिले पनि प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरिसकेको र अझ अर्को साँच्चै भन्ने हो भने अधिकांश नेपाली जनताको मन मस्तिष्कमा रहेको राजनीतिक दललाई पनि त्यति सजिलो निर्वाचनमा भाग लिन पाउँदैनौ भन्ने खालको निर्णय निर्वाचन आयोगले गर्न सक्दैन, गर्दैन। त्यो उसलाई गर्न सक्ने छ, निर्णय दिन सक्ने छ भन्ने मात्रै कानुन हो। दल खारेज गर्ने छ भन्ने कानुन नभएको कारणले गर्दाखेरि सक्ने छ भन्ने विषयलाई कानुनले नगर्न पनि त सक्छ, त्यसलाई त्यसरी पनि व्याख्या गर्न सक्छ आयोगले। र फेरि यो एउटा मात्रै राजनीतिक दललाई मात्रै नहुन सक्छ नि त। यो त अन्य राजनीतिक दल जस्तो नेकपाको अवस्था पनि त्यही छ, एमालेको अवस्था पनि त्यही छ, माओवादीको अवस्था पनि छ। त्यो भएको कारणले गर्दाखेरि राजनीतिक दलहरूले एउटै समूहमा अन्य सरकार निर्माणको विषयमा एकमत नभएको अवस्था भए तापनि आफ्नो घर सुरक्षा गर्नको लागि त त्यो खालकोमा सहमतमा गएर भोलि राजनीतिक निर्णय दिने बेलामा निर्वाचन आयोगले त्यसलाई राजनीतिक दललाई उपयुक्त हुने गरी निर्णय दिन पनि सक्छ त। त्यही कानुनभित्रबाटै हेर्ने त हो नि, खोज्ने त हो नि त्यसबाट। जस्तो नेपाली कांग्रेस त्यो कारणले मलाई चाहिँ अहिले बाहिर देखिएको जस्तो अब हाम्रो निर्वाचन चिन्ह नै अब जान्छ, राजनीतिक दल नै खारेज हुन्छ भन्ने जस्तो मलाई चाहिँ लाग्दैन मेरो विचारमा। त्यहाँनिर छ ठाउँ। अब म तपाईकै कुरामा आउँछु। जस्तो नेपालका सबै प्रमुख राजनीतिक दलहरू नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका पार्टीहरूमा चाहिँ यो 5 वर्षको क्राइटेरिया सबैको क्रस गर्ने अवस्थामा छ। संयोगले कांग्रेस पहिलो बनिराखेको छ। यो स्थितिमा तपाईले भनेको जस्तो राजनीतिक सहमतिको कुरा एकातिर होला, अर्कातिरबाट हेर्दा तपाईले जस्तो नेपाली कांग्रेसको आफ्नै विधान हेर्नुभयो भने विधानले त 5 वर्ष भन्दा बढीको वैधता त दिँदैन। अब त्यो वैधतालाई यतापट्टिको राजनीतिक दल सम्बन्धी ऐनको वैधताले थेग्ने हो। त्यो ऐनको वैधता र प्लस 5 वर्ष पनि भनेको छैन, 4 वर्ष, त्यस पश्चात केन्द्रीय कार्य समितिले 1 वर्ष थप गर्ने भन्ने छ। त्यही 1 वर्ष थप गर्ने भन्ने विषयलाई विधानको विषय चाहिँ 5 वर्ष भएको राजनीतिक त्यही निर्वाचन आयोगको निर्णय, विशेष निर्णयको आधारमा केन्द्रीय कार्य समितिलाई अथवा अन्य कार्य समितिहरूलाई वैधानिकता प्रदान गर्न सकिन्छ विशेष परिस्थितिको अवस्थामा व्याख्या गरेर। र त्यो राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्थालाई हेरेर र अहिलेको बाहिरको विषम परिस्थितिलाई हेरेर त्यो कार्य समितिलाई त्यो वैधानिकता प्रदान गर्न सकिने छ। जस्तो अहिले संविधानले र राजनीतिक दल सम्बन्धी ऐनको दफा 16 ले पनि प्रष्ट के भन्छ भने त्यो महाधिवेशन मात्रै होइन, तिम्रो प्रदेश पनि अधिवेशन हुनुपर्छ, प्रदेश समिति र केन्द्रीय समितिको निर्वाचित पदाधिकारीहरूको सूची बुझाउनु पर्छ भन्छ। अब कांग्रेसमा त प्रदेशको अहिलेसम्म अभ्यासै भइराखेको छैन। अब र पनि पार्टीमा प्रदेश र केन्द्रको एकैचोटि निर्वाचन हुन्छ भन्ने पनि छैन। त्यो स्थितिमा प्रदेशको कार्य समिति चाहिँ पुरानो जान सक्छ कि सक्दैन? यद्यपि कांग्रेसको हकमा यो लागू हुँदैन, किनभने उसमा यो समिति नै छैन।
अथवा प्रदेशको निर्वाचन नभइकन केन्द्रीय समिति मात्रै निर्वाचन गरेर जाँदाखेरि यसले वैधता प्राप्त गर्छ कि गर्दैन? अहिले यथा अवस्थामा प्राप्त गर्न सक्दैन। यथा अवस्थामा विधानमा प्रदेश, जिल्लाबाट प्रदेश, प्रदेशबाट केन्द्र त कनेक्टेड हुन्छ त, त्यहाँबाट आएको सदस्यहरूले भोट हालेर प्रदेश, प्रदेशबाट अनि केन्द्र जाने नै हो। त्यो जाने भइसकेपछि एउटा नहुने बित्तिकै त त्यहाँनिर त क्षेत्राधिकारकै प्रश्न पनि आयो। र अर्को कुरो के हो भने केन्द्रीय पदाधिकारीलाई भोट हाल्दाखेरि प्रदेश कमिटी निर्माण नभइकन त्यसबाट चुनिएको नेतृत्व नआइकन केन्द्रीय निर्वाचन समिति त वैधानिकता त प्राप्त गर्नै सक्दैन यथा अवस्थामा। हालाकि केन्द्रले भोलि विशेष निर्णय गरेर विशेष जुम माध्यमबाटै विशेष बैठक बसेर विशेष अधिवेशन गरेर त्यसलाई केही गर्न सक्ला, त्यो एउटा कुरा हो। निर्वाचनको प्रक्रिया त जुमको माध्यमबाट निर्वाचनको प्रक्रिया हुन सक्दैन। र प्रदेश कमिटी त गठन गर्नै पर्छ। प्रदेश कमिटी गठन नगरेर केन्द्रीय कमिटी त त्यो वैधानिकता प्राप्त गर्न सक्दैन त्यसले। तर केन्द्रीय महाधिवेशन र प्रदेश महाधिवेशनका प्रतिनिधिहरू फरक हुन्छन्। उनीहरूको कुनै रिलेसन नै छैन प्रदेशसँग र केन्द्रसँग। तपाईले नेपाली कांग्रेसको विधानको दफा 11 हेर्नुभयो भने प्रदेश सभा क्षेत्रीय अधिवेशनका लागि एक खालका प्रतिनिधिहरू हुन्छन्, उनीहरूले गरेको मतदानका आधारमा प्रदेश समिति बन्छ। केन्द्रीय अधिवेशनका लागि त संसदीय प्रतिनिधि सभा संसदीय क्षेत्र जे हो त्यो क्षेत्रीय प्रतिनिधिका आधारमा महाधिवेशन प्रतिनिधिहरू आउँछन्। त्यसो हुँदा उसले त दुईटा फरक तह बनाइराखेको छ। होइन, त्यो दुईटा फरक तह बनेको भए पनि प्रदेश कमिटी पनि त गठन गर्नु पर्यो त। प्रदेश त्यो केन्द्रीय कमिटी अन्तर्गत प्रदेश रहने हो नि। पार्टी त केन्द्रीय रहन्छ अनि प्रदेश रहन्छ अनि जिल्ला गाउँ नगर वार्ड टोल हुँदै आउने हो। तर प्रदेश कमिटी नै गठन नगरिकन केन्द्रीय कमिटी मात्रै त्यसको सदस्यहरू अर्कै छन् त्यसको भिन्नता होइन। त्यसले त्यसरी मकसद त्यही व्यक्ति त्यहाँ नगएको कारणले गर्दाखेरि तिमीहरू नभए पनि हुन्छ भन्ने हो भने त प्रदेश कमिटीको उपाध्येयता के हो त? त्यसो भए किन राखियो त? त्यसको उपाध्येयता हुनु पर्यो। के काम गर्ने हो त प्रदेश कमिटीले? प्रदेश कमिटी निर्वाचन वैधानिकता केन्द्रीय निर्वाचन को वैधानिकताको लागि त्यो प्रदेश कमिटी त अपरिहार्य हो, गर्नै पर्छ। विधानमा त्यो व्यवस्था भएको भइसके पश्चात केन्द्र बनाएँ, मैले टोल बनाएँ, वार्ड बनाएँ, नगरपालिका बनाएँ, गाउँ बनाएँ, प्रदेश चाहिँ अहिले म बनाउँदैन भन्ने चाहिँ तर्क हुन्छ त? त्यो हुँदैन। त्यो वैधानिकता प्राप्त गर्दैन। प्रश्न हुन चाहेको के हो भने संविधानले दुवै समितिहरू को निर्वाचित समिति भन्छ अझ उसले, तर यद्यपि निर्वाचन भनेको प्रत्यक्ष अप्रत्यक्ष आफ्नो पार्टीको विधान अनुसार राजनीतिक दल सम्बन्धी मैले हजुरलाई फेरि यहाँनिर पनि भने राजनीतिक दल सम्बन्धी ऐन जुन छ त्यसले पनि त प्रदेश कमिटी त प्रष्ट भनेकै छ त। केन्द्रीय र प्रदेश कमिटीका निर्वाचित पदाधिकारीहरूको विवरण पेश गर्नुपर्ने निर्वाचन आयोगमा गर्नु पर्यो। निर्वाचन यदि त्यही 5 वर्षको लागि स्ट्रिक्टली हामी जाने हो, राजनीतिक त्यो दफा 16 लाई स्ट्रिक्टली पालना गर्नलाई हामीले स्ट्रिक्ट पालना गर्ने हो भने त्यो समेत बुझाउनु पर्ने। तपाईँ कुनै तहको निर्वाचन गरे वा नगरे पनि तपाईँ प्रतिनिधि सभा र प्रदेश समिति र केन्द्रीय समितिको निर्वाचन चाहिँ भएकै हुनुपर्ने स्थिति रह्यो, होइन? भएकै हुनुपर्छ। तर अब यहाँ कांग्रेसभित्र अर्को एउटा प्रश्न पनि उठेको छ। पार्टीका नेता रामचन्द्र पौडेलले अब यो निर्वाचन गराउन सम्भव नहुने स्थिति हुँदै गर्दा पुरानै महाधिवेशन प्रतिनिधिहरूबाट चाहिँ निर्वाचन गराउँ पनि भन्नुभएको थियो। अब यसको वैधता रहन्छ कि रहँदैन? त्यो त कसरी सम्भव हुन्छ त? अब 5 वर्ष अगाडि हामी त बरु पछाडि फर्केको जस्तो अवस्था रहेन र 5 वर्षपछि त नयाँ विचार आउँछन्, नयाँ योजना आउँछन्, नयाँ जाँगर जोस
यङ मान्छेहरू आउँछन्। 5 वर्ष र अगाडि र 5 वर्ष पछाडि भनेको त धेरै फरक विषय भएर जान्छ नि। कहाँ फेरि यसको अर्थ के हो भने साविक 5 वर्ष अगाडिका प्रतिनिधिहरू ठिक भएनन् अथवा ऊ होइनन् भनेर भनेको होइन। हामी यथास्थितिवाद होइन, विकासशील छौँ नि त हामी। हामीले त विकासलाई अनुसरण गर्ने हो। अब नयाँ तबकाको प्रत्येक वर्ष, प्रत्येक 5-5 वर्षमा 5-5 वर्षमा अधिवेशन गर्नुपर्छ, इलेक्सनै गर्नुपर्छ भन्ने जुन त्यो छ, त्यो प्रजातन्त्रलाई, लोकतन्त्रलाई मजबुत बनाउने आधारहरू मध्येका निर्वाचन हो। त्यो निर्वाचनमा नयाँ नयाँ धारणाहरू आउँछन्। नयाँ नयाँ धारणा, नयाँ व्यक्ति आउनु भनेको नयाँ धारणा पनि हो हेर्नुहोस्। किनभने त्यो नयाँ धारणा र नयाँ व्यक्तिहरूलाई रोक्ने उद्देश्यले अब साविकै अवस्थामा जाउँ होइन कि बरु के हो भने संविधान यथास्थितिवाद होइन। मुलुक तपाईँको समय, तपाईँको विचार, तपाईँको विकास अनुसार त्यसलाई संशोधन गर्दै अगाडि लिएर जान सकिने चिज हो, एउटा त्यो दस्तावेज हो। सम्पूर्ण राजनीतिक दलभित्र यो अवस्था सिर्जना भएको छ र गाउँ गाउँमा, टोल टोलमा अत्यन्त राम्रा व्यक्तिहरू अथवा यो व्यक्तिले यो मुलुकलाई दिशा दिन सक्छ, मुलुकको समृद्धिमा यसले केही भूमिका निर्वाह गर्न सक्छ भन्ने गरी जनतालाई बुझाउने र ती बुझेर ती व्यक्तिले दिएको मत अनुसार नेता छान्ने प्रक्रिया हो निर्वाचन। दलले संविधान संशोधन गर्न सक्ने अवस्था पनि त हुन सक्छ। साविकका व्यक्तिहरू, मैले तुलना मात्रै गरेको, साविकका महाधिवेशन प्रतिनिधिबाट महाधिवेशन गरौँ भन्नुभन्दा बरु 2 वर्ष थपेर नयाँ चरणबाट निर्वाचन गराएर नयाँ पार्टीमा नयाँ दिशा दिने, नयाँ उमङ्ग दिने, नयाँ बीजारोपण गराउने व्यक्तित्वहरूलाई नेतृत्वमा ल्याउँ भन्ने चिज त्यो क्रान्तिकारी होला जस्तो मलाई लाग्छ। अब त्यो पनि त अघि तपाईँले भन्नुभए जस्तो सबै राजनीतिक दलहरूको त्यो सङ्कट आउँदै गर्दा त्यो राजनीतिक सहमति पनि होला। तर तत्कालको परिस्थिति जुन 14औं महाधिवेशनका लागि काङ्ग्रेस तयार भइराखेको छ भदौ 19 देखि 24 सम्म महाधिवेशन गर्न, र उसका अरू 7वटा तह, केन्द्रीय तहभन्दा तलका 7वटा तहको निर्वाचन गराउन जुन 1 महिनाभित्रको सूची प्रकाशन गरिएको छ नि, निर्वाचन तालिका, त्यो हेर्दाखेरि त त्यति सहज जस्तो लाग्दैन। यदि कहीँ कथम कदाचित कहीँ रोकियो केही कारणले भनेदेखि त्यो बेला फेरि काङ्ग्रेसमाथि वैधानिकताको प्रश्न उठ्ने हुन्छ कि हुँदैन? अलिकति प्राविधिक समस्या केही देखिरहेको, कुनै कारणले रोकिनु भनेको त कुनै कारणले रोकिनु भनेर भनेको त अधिवेशन नहुनु भन्ने नै हो। एक सिधा भन्दा कुनै कारणले रोकिनु भनेको अधिवेशन नहुनु भन्ने हो। अधिवेशन नहुँदा जुन वैधानिक कारण त्यहाँ घटना घट्छ त्यो त्यही घटना हो, त्योभन्दा अन्य घटना हुने होइन। निर्वाचन गर्न सकेन यो नेतृत्वले भन्ने प्रश्न त्यो आम रूपमा एक खालको आउने भए तापनि, तर यति हडबडमा गरिएको निर्वाचनले परिणाम पनि स्वच्छ आउँछ होला जस्तो मलाई लाग्दैन। मेरो विचार, यो नितान्त निजी विचार। निर्वाचन भनेको मन खोलेर, धक खोलेर नेतालाई पटक पटक सोधेर 5 वर्ष अगाडि तिमीले मलाई यस्तो भनेका थियौ, तिमीले त्यो गरेनौ अथवा यहाँ भएन, अब के त तिमीले, हो म तिमीलाई नै भोट दिउँला तर अब के त फेरि, अब भन्न पनि त पाउने समय पनि त भएन। हेर्नुहोस् न, यो रातारात गरे जस्तो खालको, जसरी भए पनि कानुनलाई हामीले समाहित गरेर अथवा कानुनभित्रै बसेर गर्नुपर्छ भन्ने जोडतोडमा हामीले यतापट्टि प्रजातन्त्रका मूल्य र मान्यतालाई कहीँ कतै धक्का दिन लागेका त होइनौँ भन्ने खालको पनि नेतृत्ववर्गले सोच्न
विचार गर्नै पर्छ। अहिले नेतृत्वमा आउनु लिएर जाउँ भन्दा पार्टीभित्रै एक खालको यसले आफूलाई लम्ब्याउने गरी प्लानिङ गर्यो भन्ने खालको आरोप त आउन सक्छ। तर त्यो आरोपलाई त्यो आरोप होइन कि त्यो वास्तविकता हो लाग्छ। निर्वाचनबाट उपयुक्त नेतृत्व चयन हुँदैन र उपयुक्त नेतृत्व चयन भएन भने त्यसले भोलि जनस्तरमा गएर निर्वाचनमा भाग लिएर निर्वाचित भएर एउटा पार्टीलाई दिशा दिनु भनेको भोलि राष्ट्रलाई दिशा दिने हो, भोलि राष्ट्रलाई समृद्ध बनाउने हो। राजनीतिक दल भनेको त हेर्नुहोस् नागरिक र राज्य बीचको कडी पनि हो। र त्यो तपाईले केही समय लगाएर तपाईले भन्न जनतालाई आफ्ना कुराहरू विचारहरू बुझाउने पनि हो राजनीतिक दल भनेको। तर त्यो भएको कारणले त्यो मौकाबाट त वञ्चित भयो नि त हामी। फेरि त्यो अहिलेको तत्कालको अवस्था हेर्दा त्यस्तो देखिन्छ। तर राजनीतिक दल आफैले पनि त त्यसलाई तपाईँ जति स्पेस दिँदै जानुहुन्छ त्यति घचेट्दै जाने राजनीतिक दलको पनि त प्रवृत्ति हुन्छ होइन? हेलो, केही प्राविधिक समस्या देखिएको छ। अरुणजीको आवाज सुने हो, त्यो स्वाभाविक हो। हजुर, यदि साबिकमा त्यो नघचेटेको भए त्यो प्रवृत्ति देखिएको कारणले गर्दा शङ्का स्वाभाविक पनि हो। फेरि त्यो शङ्का भएको गलत शङ्का भयो भन्ने लाइनबाट मैले कुरा गर्न सक्दिनँ। स्वाभाविक हो त्यो शङ्का हुनु, किनभने हरेक कुराहरूको आफ्नो आफ्नो निश्चित टाइम समय हुन्छ। समयमा गर्ने गरी योजनाहरू बनाइँदैन, प्लानिङहरू गरिँदैन भने त्यो नेतृत्वमाथि प्रश्न चिन्ह स्वाभाविक हो उठ्ने। र त्यही नेतृत्वकै कारणले फेरि त्यो निर्वाचन नभएको हो भन्ने हो। त्यो फेरि 100% त्योभन्दा अर्को होइन। बाहिर रहेका नेतृत्वदेखि बाहिर रहेका मान्छेहरूप्रति कुनै पनि यहाँ लागु हुँदैन। उनीहरूको कारणले हो, तिमीहरूले यो गर्यो त्यही भएर गर्न सकिन भन्ने दोष अरूलाई दिन सकिँदैन। तर यो अहिलेको अवस्था, मैले अहिलेको जनस्वास्थ्यको अवस्थालाई मात्रै हेरेर सहज रूपमा नागरिकको सँग पहुँच गर्न गाह्रो, पहुँच पुर्याउन गाह्रो, कहीँ कतै फेरि पुनः हामी यही रोगमा फेरि बलिन्छ कि, किनभने यो रोग कहिलेदेखि कहिलेसम्म कहाँ कसरी आउने जाने हो भन्ने कुरो योभन्दा अगाडि का सरकारमा रहेका मन्त्रीज्यूहरू, यङ मन्त्रीज्यूहरू पनि हामी कोरोनालाई जित्न सफल भयौँ भनेर ठुल्ठुलो कुराहरू गर्नुभएको थियो। हामीले सुन्यौँ, ताली पिट्यौँ, त्यसलाई हामीले स्वीकार पनि गऱ्यौँ किनभने हाम्रो देशमा आएन। तर तत्पश्चातको अहिलेको अवस्था हेर्दाखेरि कहाली लाग्दो छ। दिनमा 200 जना 100 जना, हाम्रो 1 जना मर्दाखेरि हामी डरले कस्तो गरेका थियौँ, अहिले 200 जना 40 जना अस्ति सुन्दाखेरि अब त घटेछ भन्ने अवस्था आइसक्यो। 40 भनेको सानोतिनो यो विषय होइन। यो राज्यको लागि 1 जना नागरिक पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। प्रत्येक नागरिकको जीवधन को सुरक्षा गर्ने दायित्व सरकार गर्दैन होइन, सरकारले पनि गर्छ र त्यो राजनीतिक दलले पनि त्यतापट्टि सोच विचार गरेर आफ्ना कार्यक्रमहरू पनि ल्याउनुपर्छ। आजको संवादमा सहभागी भइदिनु भएकोमा नेपाल बार एसोसिएसनका निवर्तमान सदस्य अरुण पौडेल प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूमा आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर हुने संवादवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगअन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। आजको संवादबाट म सुरेश आचार्य पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।